किम्बुको बोटबाट आहार विकास गरी रेशम किरा पालनबाट प्राप्त कोया प्रशोधन गरी रेशम धागो उत्पादन गर्ने कार्यको एकीकृत रूपलाई नै रेशम खेती भन्ने गरिन्छ। त्यसैले रेशम खेतीको छुट्टा छुट्टै 3 पक्षहरू रहेका छन्। किम्बु खेती अर्थात् आहार विकास, किरा पालन तथा कोया उत्पादन र कोया प्रशोधन अर्थात् रिलिङ, जसलाई रेसाको रानी पनि भन्ने गरिन्छ। यो अति नै सुन्दर, मुलायम, चम्किलो र बलियो पनि हुने गर्दछ। रेशमको यिनै नै भौतिक एवं प्राकृतिक गुणहरूको कारणबाट यसको तुलनामा कुनै पनि कृत्रिम रेसाहरू आउन सकेका छैनन्। एक पटक मानिसले रेशमको वस्त्र लगाइसकेपछि यो वस्त्र लगाउँदाको आनन्द कहिल्यै भुल्न सक्दैनन्। यसै कारणले विश्वका विकसित देशहरूमा रेशमको माग बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मागको तुलनामा रेशमको आपूर्ति ज्यादै न्यून रहेको छ। रेशम खेतीको इतिहास विश्वमा 5000 वर्ष भन्दा पुरानो भए तापनि नेपालमा यसको इतिहास 50 वर्ष भन्दा बढी छैन। संसारमा यो खेती पूर्ण रूपमा मौलाइरहेको अवस्थामा पनि नेपालमा यसको सुरुवात नै भएको थिएन। रेशम खेतीको पहिलो प्रयास स्वरूप सन् 1911 तिर राणा प्रधानमन्त्री चन्द्र शमशेरले भारतबाट रेशम खेतीको प्रयास गरेकोमा रेशम खेतीको फूल र प्राविधिक जनशक्तिको प्रबन्ध सुचारू रूपमा उपलब्ध हुन नसकेकाले छिट्टै नै बन्द भएको थियो। दोस्रो प्रयास स्वरूप राणा प्रधानमन्त्री जुद्ध शमशेरको शासनकाल सन् 1940 मा भारतबाट दक्ष व्यक्तिहरू झिकाएर काठमाडौँमा रेशम किरापालन तथा धागो काट्ने प्रदर्शनीहरू गराइएको थियो र झापाबाट आदिवासी थारू र राजवंशीलाई झिकाएर अन्डी रेशम किराको प्रदर्शन गरिएको थियो। त्यसैगरी रेशम खेतीको तेस्रो प्रयास स्वरूप सन् 1950 मा गोदावरी क्षेत्रमा किम्बु बिरुवा रोप्ने काम भयो, तर निरन्तरता पाउन सकेन। नेपालमा चौथो प्रयासमा सन् 1953 मा घरेलु उद्योग विभाग त्रिपुरेश्वरले आफ्नै कार्यालय परिसरमा किम्बु बिरुवा रोपी रेशम किराको फूल भारतबाट झिकाई रेशम किरा पालन सुरु गरेको थियो। रेशम किराको आपूर्तिमा एकरूपता नआएका, दक्ष प्राविधिकहरूको अभाव र रोग प्रकोपको आदिको कारणले गर्दा उक्त प्रयास पनि असफल भएको थियो। नेपालमा रेशम खेतीका लागि पटक पटक प्रयास भएर पनि सोही अनुरूप पाँचौं तथा अन्तिम प्रयास स्वरूप सन् 1967 मा तत्कालीन कृषि शिक्षा तथा अनुसन्धान विभागले केही 2 पुस्ते रेशम किराको फूल भारतबाट झिकाई राणाहरूको दरबारमा रहेका किम्बु बिरुवा प्रयोग गरी सम्भाव्यता अध्ययन गरेकोबाट राम्रो नतिजा प्राप्त भएकाले सन् 1971 मा 10 वर्ष कृषि आयोजना लागू भएको समयमा व्यावसायिक महत्त्वका किराहरूको विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2032 सालतिर व्यावसायिक कीट विज्ञान आयोजनाको नामले मौरी सहित रेशम खेती केन्द्रको स्थापना भएको थियो। विक्रम सम्वत 2042 मा स्वर्गीय पूर्व राजा वीरेन्द्र वीर विक्रम शाहबाट खोपासी केन्द्रको निरीक्षण भएपछि मौरी पालनलाई खोपासीबाट ललितपुरको गोदावरीमा सारियो। विक्रम सम्वत 2043 सालदेखि खोपासीले रेशम खेती कार्यक्रम मात्र सम्हाल्दै आएको छ भने आर्थिक वर्ष 2052-53 देखि कृषि विभागको सांगठनिक ढाँचामा भएको परिवर्तन पश्चात यसको नाम रेशम खेती विकास शाखा खोपासी कायम भई कार्यक्रम सञ्चालन हुँदै आएको छ। यही रेशम खेती विकास शाखा खोपासीले नै किसानहरूले उत्पादन गरेको रेशमको धागो पनि बिक्री गरिदिने व्यवस्था गरेको थियो। तर पछि रेशम खेती गर्ने किसानहरूले आफै रेशमको धागो काट्न थालेपछि यस केन्द्रले रेशमको धागो काट्न बन्द गरेको छ। धागो काट्ने काम बन्द भएपछि धागो प्रशोधन एकाइ पनि बन्द गरिएको छ। हाल यस केन्द्रमा 4000 किसानलाई लक्षित गरेर कार्यक्रम सञ्चालन हुँदै आएको छ। आयात गरिएका 35 जातका रेशम किराको संरक्षण गर्ने काम पनि निरन्तर रूपमा यसले नै हेरिरहेको छ। रेशम खेतीबाट रेशमको धागो तथा कपडा उत्पादन गर्न सकिन्छ। रेशमको धागो निर्यात गर्न सकेमा धेरै नै धन आर्जन गर्न सकिन्छ। यही कारणले नेपालको दाङ र देउखुरीमा रेशमको खेती गरी आय आर्जन गर्नेहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। यहाँका किसानहरूले झन्डै 80% रेशमको धागो संयुक्त राज्य अमेरिका र जापानमा निर्यात गर्ने गरेका छन् र बाँकी कपडा उत्पादनको लागि प्रयोग गरिन्छ। यसैगरी अन्य जिल्लाहरूमा पनि रेशम खेती गर्न सकेमा किसानहरूको आम्दानी मात्रै अभिवृद्धि नभई देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने कुरामा कुनै पनि शंका छैन। वस्तुतः रेशमको कपडा स्वास्थ्यवर्धक छ। यो जाडो र गर्मीमा पनि लगाउन सकिन्छ। त्यसैले रेशम खेतीको विस्तार गरी रेशम कपडाको उद्योग स्थापना गर्न सके यहाँको अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। तर सरकारले रेशम खेतीलाई हालसम्म प्राथमिकता नदिएको यसको विकास हुन सकेको छैन। आगामी दिनमा यस खेतीलाई नमुना फार्मको रूपमा विकसित गर्न सकेमा केही सुधार हुने भनी आशा अवश्य छ। तर यसका लागि वर्तमान सरकारको ध्यान जानु जरुरी छ। भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देश रेशम खेतीको सम्भावनामा प्रचुर मात्रामा रहेको छ। तराई क्षेत्रमा यसको खेतीका लागि करिब 100 देखि 750 मिटर र पहाडी क्षेत्रमा 750 देखि 1500 मिटरमा अवस्थित भूभागहरूमा उपयुक्त मानिएको छ रेशम खेती गर्न। रेशम खेतीको लागि चाहिने मिल्दो वातावरण तथा उपयुक्त भूभागहरू हुँदा हुँदै पनि हाम्रो देशमा यस खेतीको लागि व्यवसाय फस्टाउन सकेको छैन।
यदि हाम्रो देशमा रहेका जग्गा जमिन जहाँ अरू खेती गर्न सकिँदैन र राम्रोसँग उब्जनी हुँदैन यस्तो ठाउँमा रेशम किराको आहारको रूपमा प्रयोग गरिने किम्बुका बिरुवालाई लगाई रेशम खेती राम्रोसँग गर्न सकिन्छ। खेर गइरहेका जमिनहरूबाट बहुमूल्य रेशमको धागो उत्पादन गर्नुका साथै अर्कोतर्फ धागो निकाली सकिएका कोयाभित्र रहेका पिउपाहरू कुखुरा माछा तथा बङ्गुरको आहारमा मिसाई पौष्टिक स्तर बढाउन पनि सकिन्छ, जसले गर्दा किसानको जीवन स्तर सुदृढ बनाउन सकिन्छ। अहिलेको सन्दर्भमा हेर्ने भने दिनानुदिन हजारौं संख्यामा युवा पिँढीहरू विदेशतर्फ पलायन भइरहेको अवस्थामा यदि रेशम खेतीको प्रविधि यसको फाइदाहरूको उचित सरसल्लाहको साथै युवाहरूलाई यस क्षेत्रमा लाग्नको लागि हौसला प्रदान गर्न सकियो भने केही हदसम्म भए पनि न्यूनीकरण गर्न सकिन्छ। देशमै थुप्रै कल कारखानाहरूको स्थापना गरी रेशमको धागोबाट बन्ने कपडाहरू र अन्य सरसामानहरू पनि यसको ऊनबाट उत्पादन गर्न सकिन्छ, जसले गर्दा देशमा रहेको बेरोजगार जस्तो विद्यमान समस्यालाई हटाई रोजगारको अवसर सिर्जना गर्न सकिन्छ। रेशमको धागोबाट बन्ने कपडाहरू राम्रो र एकदमै आकर्षण हुने हुँदा देश तथा विदेशमा पनि धेरै माग रहेको छ। रेशमका कपडाहरू र यसबाट बनेका विभिन्न विद्यमान कपडाहरू विदेशमा माग हुँदा हामीले निर्यातलाई बढाएर प्रशस्त आर्थिक लाभ गर्न सकिन्छ। नेपालमा विद्यमान हावापानी सुहाउँदो रेशम खेती प्रविधि विकास गर्न, रेशम कृषकहरूलाई सल्लाह दिन र रेखदेख गर्न, कृषकहरूको माग अनुसार किम्बु बिरुवा उत्पादन र आपूर्ति गर्न, साना रेशम किरा पालन र वितरण गर्न, कृषकहरूलाई रेशम खेती सम्बन्धी तालिम प्रदान गर्न र कृषकहरूबाट उत्पादित रेशम कोयाको बजार व्यवस्थापन गर्न खोपासीको अलावा 8वटा रेशम फार्महरू देशमा स्थापित रहेका छन्। सन् 1977 मा पहिलो पटक दक्षिण कोरियाबाट इचिनोसे जातका केही किम्बु झिकाई रेशम खेती विस्तार भएको खोपासीमा रोपिएको थियो। त्यसपछि भारतबाट मैसूर, लोकल, कान्भा र देहरादून 1 S36, S54, K22, BC59 जातका किम्बु बिरुवा कृषक स्तरमा वितरण गरिएको थियो। सन् 1996 मा जापानी विशेषज्ञ श्री मासारू चुजुकले उच्च पहाडमा उपयुक्त हुने किम्बुका जातहरू खुवाई चिङ्गो, केन मोची, युकी मासारी, मिचु सिगेर आदि जापानबाट सौजन्य स्वरूप लिई आएका थिए। नेपाल रेशम संघले चीनबाट चाइनिज हाइब्रिड र भारतबाट भिक्टोरी 1 झिकाई वितरण गरेको देखिन्छ। यस्तै ग्रामीण विकासको लागि रेशम खेती नामको संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमले सञ्चालन गरेको परियोजनामा तत्कालीन रेशम खेती सल्लाहकार एलेन डेरेले फ्रान्सबाट कोकुसो 20 लगायतका जातका किम्बु सौजन्य स्वरूप नेपाल ल्याएका थिए। यसरी प्राप्त हुन आएका किम्बुहरू रेशम खेती विकास शाखा र अन्य रेशम खेती फार्म केन्द्रहरूमा किम्बु मातृ स्रोत संरक्षण र सम्वर्धन हुँदै आएको छ। 2035 सालमा कृषकहरूलाई रेशम किराको फूल उपलब्ध गराई कृषक स्तरबाट कोया उत्पादन प्रारम्भ भएको थियो। त्यसपछि केही जिल्लाहरूमा कृषकको माग अनुरूप किम्बु बिरुवाको आपूर्ति गरी किम्बु बिरुवाको क्षेत्र विस्तार गर्ने काम सुरुवात भएको पाइन्छ। हाल खोपासीमा 23 जातका किम्बु बिरुवाको मातृ स्रोत संरक्षण गरिएको छ भने किम्बु नर्सरी व्यवस्थापन केन्द्र भण्डारामा 42 जात संरक्षण गरिएकोमा संयुक्त सुरक्षा बेस क्याम्पको विस्तारले गर्दा मातृ स्रोत संरक्षण प्लान नयाँ सृजना गरी संरक्षण कार्य जारी रहेको छ। नेपालको आर्थिक समृद्धिका लागि खेतीपातीले महत्त्वपूर्ण योगदान पुर्याएको छ, तर यसका लागि खेतीमा विविधता अपनाउनु आवश्यक छ। साथै उद्योगहरूलाई टेवा दिने खेती गर्नु पनि जरुरी रहेको छ। रेशम खेतीले पनि उद्योगलाई टेवा दिन सक्छ। नेपालमा 2032 सालमा काभ्रे प्लाञ्चोकको पनौती नगरपालिकामा रेशम विकास केन्द्र स्थापना गरिएको थियो, जुन यहाँ स्थापित 9वटा फार्मको समेत स्रोत केन्द्र हो। उक्त केन्द्र कोइका कोरियाली संस्था र जाइका जापानी संस्थाको सहयोगमा 2046-47 मा सञ्चालन गरिएको थियो। यी विदेशी संस्थाहरूको सहयोग गर्न छोडेपछि सो केन्द्र नेपाल सरकारद्वारा सञ्चालन भइरहेको छ। देशको संघीय संरचना अनुसार यो केन्द्र राष्ट्रिय फर्मको रूपमा रहेको छ। सुरुमा सो केन्द्रको काम कोकन अर्थात् रेशम किराले किम्बु खाएर बनेको डल्लो खरिद गर्ने र अरू विभिन्न फार्मको कोकन सरसामानहरूलाई निर्यात गर्न सकियो भने देशको अर्थतन्त्र उकास्नको लागि ठूलो टेवा पुर्याउन सक्छ।